आजको यो जुन चाहिँ हाम्रो कोर कमिटी, यो थर्ड कोर कमिटीको मिटिङ आज हाम्रो यहाँ बस्यो, जुन कोर कमिटीले कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टको हिल सेक्सन छ नि यसले हेर्छ। र फर्स्ट मिटिङ चाहिँ हाम्रो दुःखको घटना के थियो भने, हाम्रो कालिम्पोङ ब्लक टूको तृणमूल कङ्ग्रेस ब्लक टूको प्रेसिडेन्ट श्री बसन्त लामाको केही दिन अगाडि देहान्त भएको थियो र उहाँको निम्ति चाहिँ हामीले एकछिनको निम्ति एक मिनटको निम्ति चाहिँ हामीले एउटा संवेदना प्रकट गर्नको निम्ति हामीले एकछिन एउटा शोकसभा गऱ्यो। त्यसपश्चात हाम्रो मिटिङ सुरु भयो र आजको मिटिङमा चाहिँ हाम्रो मोटामोटी सङ्गठन विगत दिनमा हामीले बुथ लेभल र समष्टि जिटिएको समष्टि लेभल कमिटी चाहिँ हामीले बनाउने भन्ने सुरु गरेका थियौँ र त्यसको आजसम्म कतिवटा समष्टि कमिटी बनियो त्यसमा हामीले टोटली त्यसको एउटा एनालिसिस गरेर रिपोर्ट एउटा प्लेस गरियो। अनि प्रायः हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङमा हाम्रो समष्टि कमिटी र बुथ कमिटी बनाउने कार्य युद्ध स्तरमा चाहिँ चलिरहेको छ। त्यसको साथसाथै हामीले टिचर्स विङ, प्राइमेरी सेक्सन अनि सेकेन्डरीको पनि टिचर्स सङ्गठन बनाउने आजको दिनमा प्रस्ताव गरियो। र त्योभन्दा पनि ठुलो मुद्दा छन् आज हाम्रो कोर कमिटीमा के छायो भन्दाखेरि चाहिँ, केही दिन अगाडि 31 अगस्तको दिन जुन आसामको एनआरसीको फाइनल लिस्ट निस्कियो, त्यो एनआरसीमा चाहिँ एक प्राय 19,06,000 डी भोटरमा पर्यो, एनआरसीको फाइनल लिस्टमा पस्नु सकेन र तीमध्ये 1,00,000 प्लस चाहिँ गोर्खाहरू छ। यसमाथि चाहिँ ठुलो हाम्रो आज विचार मतलब तर्क वितर्क भयो अनि यो म्याटरलाई हामीले सिरियसली लियौँ अनि यो म्याटर हामीले अप टु सिएमसम्म पनि हामीले पुर्याउने भयौँ। किनभने एउटै गोर्खा पनि एनआरसी लिस्टबाट छाडिनु यो दुःखद घटना हो र अहिले बङ्गालमा पनि एनआरसी लगाउने भन्ने कुरा चल्दैछ र यो चाहिँ अब कस्तो भयो, हामीले अहिलेदेखि नै सतर्क गराउन चाहँदैछौँ। हाम्रो नेत्री ममता ब्यानर्जी यो एनआरसीको विरोधमा छ र आसाममा जुन घटना भयो हामी त्यो घटना यहाँ हुन दिँदैनौँ न, पहाडमा बङ्गालमा हामी हुन दिँदैनौँ न। र विपक्षीहरूले बिजेपीको जो हाम्रो एमएलए छ उहाँले केही दिन अगाडि भन्नुभएको थियो एनआरसीले गोर्खालाई छुँदैन, हामी जमिनसँगै आएका थियौँ भन्दै थियो र आज 1,00,000 प्लस गोर्खाहरू एनआरसीको लिस्टबाट छाडियो। दार्जिलिङको एमपीले भन्दै थियो एनआरसीले गोर्खालाई छुँदैन भन्दै थियो, आज 1,00,000 बढी गोर्खाहरू डी भोटरमा पर्यो, एनआरसीबाट छुट्न गयो, आज उहाँले भन्ने चाहिँ यो अफवा हो भन्दैछ। यो के हो, गोर्खा जातिलाई किन आज यति साह्रो यो, आज जमिनसँग आएको हामी भन्दैछौँ एनआरसीले छुँदैन भन्दैछ जो दार्जिलिङको विधायकले, उहाँले यो एनआरसीको हियरिङ हुँदाखेरि किन एनआरसीमा गएर उहाँले वकाली त गरेन कि गोर्खालाई चाहिँ छुँदैन यसले, सबै गोर्खा सो जति नै एप्लाई गर्छ सबै एनआरसीमा पढ्नुपर्छ हामी जमिनसँग आएको भनेर कागज किन देखाएन त उसले, त्यो ठुलो एउटा प्रश्न छ। यसलाई हामीले एनआरसीको विषय लिएर हामीले हाम्रो कोर कमिटीमा सल्लाह गरेछौँ, अब हामी कार्यक्रम पनि तयारी गर्दैछौँ एनआरसीको। अनि यसको ग्राउन्ड लेभलमा यो त यस्तो छ नि कि जुन प्रकारले गोर्खाहरू एनआरसीको लिस्टबाट वञ्चित भयो, एनआरसीको लिस्टबाट वञ्चित हुनुको अर्थ हो हि इज अ फरेनर, सी इज अ फरेनर। फरेनर भइसकेपछि के हालत हुन्छ त, आसाममा खाने जुन गोर्खालाई आसाममा जुन बाघले खायो, बङ्गालमा पहाडमा तराईमा डुवर्समा भारतको अन्य क्षेत्रमा पनि हामीलाई पनि खानु सक्छ भनेर हामी सतर्क गराउने हामी काम गर्दैछौँ यो एनआरसीलाई। एनआरसी विषय लिएर, जागरुकताको विषय लिएर जब एनआरसीको लिस्टमा नपरिसकेपछि ऊ डी भोटरमा पर्छ, डी भोटरमा भरि डाउटफुल भोटरमा परिसकेपछि अटोमेटिकली उसको भोटर लिस्ट पनि जब्त भयो, उसको आधार कार्ड पनि जब्त भयो, ऊ डिटेन्सन क्याम्पमा बस्नुपर्छ। डिटेन्सन क्याम्पमा बसिसकेपछि अब आजको दिनमा तपाईँको भोटर आइडी कार्ड डी भोटरमा परिसक्यो, आधार कार्ड जब भइसकेपछि तपाईँको हालत के हुन्छ, तपाईँ घरदेखि बाहिर पनि निस्किनु सक्नुहुन्न। अब तपाईँको डी भोटरमा परिसकेपछि तपाईँ घरदेखि बाहिर पनि निस्किनु सक्नुहुन्न, ब्याङ्कमा गयो ब्याङ्कमा पनि भोटर आइडी कार्ड खोज्छ, ट्रेनमा गयो ट्रेनमा पनि भोटर आइडी खोज्छ, प्लेनमा गयो प्लेनमा पनि, होटलमा गयो होटलमा पनि भोटर आइडी खोज्छ, आइडी कार्ड खोज्छ। यो सबै चिज लिएर चाहिँ हामी तल
स्तरसम्म तिनमै स्तरसम्म चाहिँ हामी जान्छौँ र अनि गोर्खा जातिलाई कहाँ अन्याय हुँदैछ यो हामी देखाउन चाहन्छौँ। यो बिजेपीको एउटा गोर्खा जातिमाथि एउटा सोच, अब दार्जिलिङको एमएलए पनि बिजेपीले जित्यो, दार्जिलिङ पार्लियामेन्ट कन्स्टिट्युसन बिजेपीले लग्यो, अहिलेसम्म रिवार्ड के पायो पहाडले? पहाडले के रिवार्ड पायो भने माथिबाट गोर्खा रिक्रुटमेन्ट रिपोर्ट उडेर गयो, जिआरओ उडेर गयो, अहिले लेबुङ इन्स्टिच्युट बेस हस्पिटल छ त्यसको पनि केही त्यस्तै रिपोर्ट आएको छ, जसको निम्ति हाम्रो राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीले हाउसमा आवाज उठाइरहेको छ। र यो सबै के हो भने हामीलाई गोर्खा जातिलाई निचोड्ने, गोर्खा जातिलाई तहस नहस बनाउने बिजेपीको चाहिँ एउटा सोच यहाँ देखा पर्दैछ। यो सबै कुरा लिएर हामी 7 र 8 तारिक हामी खरसाङ अनि चारैतिर हामी यो प्रोग्राम सुरु गर्दैछौँ एनआरसी विषय लिएर। कार्यक्रम चाहिँ हामी बसेर तय गरेर तपाईँहरू हामी यो काम गर्दैछौँ। प्रोटेस्ट हुन्छ अरू के चाहिँ हाम्रो जुन चाहिँ अहिले प्रमुख मुद्दा हो कि पहाडमा पहाड पुरै चियाबारीले घेरेको, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो बोनस इस्यु लिएर हाम्रो पार्टीको पनि स्ट्यान्ड 20%भन्दा हामी तल झर्क्याउन, हाम्रो ट्रेड युनियनले पनि हिजोको दिनमा जिटिएमा मिटिङ हुँदाखेरि रिप्रेजेन्टेसन दिएको थियो, त्यसमा 20%को स्ट्यान्ड थियो र आज पनि हामी पार्टीले चाहिँ 20% चाहिँ स्ट्यान्ड राखेको छौँ बोनस, त्योभन्दा कम्ती चाहिँ हुनुहुँदैन पाहाडको जति पनि चिया बगानहरू छ, यसमा पाहाड मधेस तराई जति पनि छ उहाँहरू 20%भन्दा कम्ती चाहिँ हुनुहुँदैन। बोनस इस्यु अलग्गै हो, अर्को मिटिङ छ नि हामी त्यसमा तय गर्छौँ, यो त अहिले पनि उठेको छ इट इज अन्ली बोनस, बोनसको मुद्दा सबैलाई अहिले पर्चा पट्टा पनि मान्छेले सोच्दैन बोनस त कति पर्सेन्ट हुन्छ। एनआरसीको प्रब्लम के हो भन्दा हुँदैछ भन्दाखेरि आसाममा किन 1 लाखभन्दा अधिक पनि आज पनि एनआरसीमा पढ्न सकेन भन्दाखेरि चिया आसाममा गोर्खाहरूको इतिहास सुरु गर्नुपर्दाखेरि चाहिँ गौचरणबाट सुरु हुन्छ, धेरै हाम्रो मानिसहरू गौचरण सुरु गरेका थिए, त्यति बेला फरेस्टबाट चाहिँ त्यो गौचरणको पर्मिट दिएको थियो अनि साथै त्यो जति पनि क्षेत्र छ त्यो उनीहरूले फरेस्टलाई उनीहरूले ट्याक्स पनि बुझाउँथे, तर एनआरसीले चाहिँ त्यो फरेस्टबाट दिएको गौचरणको पर्मिट ग्रेजिङ पर्मिट चाहिँ त्यसलाई एनआरसीमा भ्यालिड डकुमेन्ट मानेन। सिमिलरली दार्जिलिङको इतिहास पनि चियाबारीबाट सुरु भएको छ, त्यसले गर्दाखेरि सोच्नुपर्ने इतिहास कुरा चाहिँ यहाँ आएर अड्केको छ। तराईवासीले डुवर्सवासी गोर्खा जातिले यहाँ चाहिँ सोच्ने कुरा आएको छ, गभर्मेन्टको कुरा हो, टिम जान्छ कि जाँदैन त्यहाँको वस्तुस्थिति बुझ्नु। अब हाम्रो यस्तो छ नि, हाम्रो त अलरेडी हाम्रो नेत्री मुख्यमन्त्रीले यो कुरालाई स्ट्रङली यो लिइरहेको छ त हामी उहाँलाई रिपोर्ट गर्छौँ नि हाम्रो कुरा त। विगत लोकसभा इलेक्सन र दार्जिलिङ बाई इलेक्सनमा हाम्रो मानिसहरूले बिजेपीलाई नै भोट दिएर सघाए, हामीले त्यो जनताले दिएको म्यान्डेटलाई हामीले स्वीकार पनि गऱ्यौँ, तर बिजेपीलाई म्यान्डेट दिइसकेपछि हामीले पाएको उपलब्धिहरू के छन् भन्दाखेरि चाहिँ दार्जिलिङबाट गोर्खा रिक्रुटमेन्ट रिपोर्ट, जिआरओ जो हाम्रो हेरिटेजको स्टाटस थियो उनीहरू सबै उठेर गयो, बेस हस्पिटल अहिले त्यस्तै अवस्थामा छ आर्मीको, साथसाथै खरसाङको रेलवे प्रिन्टिङ प्रेस थियो त्यो प्रिन्टिङ प्रेस पनि आज उडेर गयो, र जनताले चाहिँ सोच्ने बेला आएको छ बिजेपीको एकतिर गोर्खाहरूलाई आसाममा 1 लाखभन्दा बढीलाई एनआरसीबाट वञ्चित गराएको छ, अर्कोतिर दार्जिलिङ पहाडमा हेर्नु हो भने हामीले यसरी हाम्रोमै भएको अफिसहरू कार्यालयहरू जो सेन्ट्रल गभर्मेन्टको कार्यालयहरू छ सबै उडाएर लाँदैछ, खरसाङको रेलवे प्रेस, जिआरओ अफिस, जलपहाड गोर्खा जिआरडी अफिस, जिआरडी माथि जलपहाड, साथै अहिले हामी सुन्दैछौँ आर्मीको बेस हस्पिटल लेबोङमा छ त्यो पनि त्यस्तै अवस्थामा छ भन्ने कुरा, यो चाहिँ अब हामी जनताले बुझ्नु पऱ्यो कि बिजेपीको हामीमाथि पहाडवासीमाथि गोर्खा जातिमाथि सोच चाहिँ के रहेछ, गोर्खा जातिमाथि के सोच छ, हामीलाई खालि भोटको समयमा भावनामा उठाएर हामीलाई मिसयुज गर्ने काम मात्रै भइरहेको छ, यो चाहिँ अब जनताले सोच्ने बेला चाहिँ आएको छ। केही प्रोग्रामहरू भएको छैन, प्रोग्रामहरू भएपछि तपाईँहरूलाई हामी बताइदिइहाल्छौँ है, र अहिले चाहिँ मतलब एट प्रेजेन्ट चाहिँ कुनै किसिमको प्रोग्रामहरू चाहिँ छैन,
समस्या तो भइरहेको छ र यसको लागि जे जति हुन्छ हाम्रो पार्टीको तर्फबाट गभर्नमेन्टको तर्फबाट हामी गर्ने कोसिसहरू गर्दैछौँ. हेर्नुहोस् अब जस्तीमा त टिचरको भ्याकेन्सीहरू भयो र अब दुनियाँभरको पनि भ्याकेन्सीहरू अब आइसिडिएसको भ्याकेन्सी हुँदैछ र कतिवटा कुरो अब आशामा हामीले लगायौँ कतिवटा कुरो भ्याकेन्सीहरू हुँदैछ यसलाई फुलफिल गर्ने हामी कोसिस गर्दैछौँ र कतिवटा कुरो मतलब गभर्मेन्टबाट अलिकति ढिलाइहरू भएको छ त्यसलाई पनि हामीहरू गभर्मेन्ट समक्ष बातचित गरेर त्यसको समाधान गर्ने कोसिस गर्दैछौँ. अब हामीले हेरौँ मैले अस्ति पनि भने हामी यहाँ त पार्टी गऱ्यौँ तर पार्टी गर्दाखेरि हामीले एउटा मेन चाहिँ के भन्नु हामी विकासको तर्फ मात्रै ध्यान दिउँ र विकासको तर्फ भन्दा चाहिँ अहिले चाहिँ मैले भने साङ्गठनिक तर्फबाट हामी ज्यादा ध्यान दिउँ भन्ने तरिकाले चाहिँ एउटा बुथ लेभलमा गएर चाहिँ अब हामीहरू मतलब एउटा साङ्गठनिक विस्तार गऱ्यौँ र साङ्गठनिक विस्तार गरेपछि एउटा सङ्गठनलाई दरिलो गर्ने विकास त आफै भइहाल्छ र त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ हामीहरू विकास भन्नु पहिला चाहिँ पहिला साङ्गठनिक हिसाबले जाउँ र सङ्गठनलाई ठिकसँग जाउँ भन्ने कुरो पहिला पनि हामीहरू हेर्नु विकास त गरिरहेका थियौँ हाम्रो सङ्गठन थियो तर एउटा अर्गनाइजेसनमा भएको थिएन तर योपालि चाहिँ एउटा अर्गनाइजेसन तरिकाले मतलब सङ्गठन एउटा बनाऊ भन्ने पक्षमा हामी कोर कमिटी मिटिङ गर्दैछौँ र प्रत्येक साथीले आफ्नो रिपोर्टहरू प्लेस गर्नुहुँदैछ र सङ्गठन हामीहरू एउटा ग्रासरुट एउटा त्रिमूल स्तरदेखि नै बनाएर लाग्यौँ.